White grubs, Yaniki, Kumre Kira, Kumre Kirako Bazalai, Grubs Baninsa, Baiska, Kapati Haru, Kairo Ottawa, Gara Kairo Ranga, Unchan, Pane, Grubs Haruko Tauku, Kairo Tata, Sorir Padarsi, Seto Ranga, Unchan, Ini Hurulai, Kihile, Choideko, Anabuti Bahima, Batarier, Pastasan, Kumre Kirako, Jibon Chakra, Poti, Kapati Kirale, Matoma, Ottawa, Taza, Gubarma, Onda, Partasa, Onda Bata, Korib Dudhi, Tin, Hopta Pasari, Larva, Niskansan. पहिलो स्टेजको लार्वाले प्राङ्गारिक पदार्थहरू खान्छन् भने दोस्रो र तेस्रो स्टेजको लार्वाले बिरुवाको जरा खान थाल्दछ। माटोको तापक्रम चिसो हुँदा ग्रब्सहरू माटो मुनि बस्छन् भने तातो समयमा अन्य स्थानमा सर्ने गर्दछन्। लार्वा करिब 9 देखि 21 महिनापछि प्युपा अवस्थामा जान्छ भने प्युपाको समय करिब 3 देखि 6 महिनाको हुन्छ र जीवन चक्र पूरा हुन करिब 3 वर्ष लाग्छ। खुम्रे किराले गर्ने क्षति। खुम्रेले बोटबिरुवाको जराहरू माटो भित्र लुकेर खाइदिन्छन्। फलस्वरूप बिरुवा बढ्न सक्दैन, ओइलाउँछन् र मर्दछन्। ओइलाएका बोट तानेर हेर्दा जराहरू चुडेका हुन्छन्। खुम्रे किराले मकै, सरगम, आलु, गहुँ, जौ, टर्निप आदि बालीहरूको जरा खाइदिन्छन्। खुम्रे किराको व्यवस्थापन गर्ने तरिका। मकै खेती गर्नुभन्दा पहिले खेतबारीलाई राम्रोसँग जोती घाममा छोडिदिने, जसले गर्दा ग्रब प्युपाहरू सूर्यको तापले गर्दा मर्दछन् र चरा कमिलाहरूले खान्छन्। खेतबारी गोडमेल गरी सफा सुग्घर राख्ने। काँचो मलको प्रयोग नगर्ने, राम्रोसँग पाकेको मल मात्र प्रयोग गर्ने। बत्ती पासोको प्रयोग गर्ने। ट्र्याप क्रप र रिपेलेन्ट प्लान प्रविधिको प्रयोग गर्ने, जसमा ट्र्याप क्रपमा अफ्रिकन मेरीगोल्ड, सनफ्लावर र रिपेलेन्ट प्लानको रूपमा प्याज र अदुवा प्रयोग गर्ने। मेटराइजियम एनिसोप्लाई हरियो ढुसी 1 केजी प्रतिरोपणीका दरले मकै छर्ने समयमा छर्ने। बिउलाई छर्नुभन्दा अगाडि क्लोरोपाइरिफोल 20% इसी 12.5 ml प्रति केजीका दरले उपचार गर्ने। क्लोरोपाइरिफोस डस्ट नामक विषादी 1 केजी प्रतिरोपणीका दरले मकै छर्नुभन्दा अगावै छर्ने।